हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिकको युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोहरूमा हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम बिजनेस र कन्सेप्ट प्लस अरू धेरै प्र्याक्टिकल क्वेसनहरू चाहिँ हामीले ट्याक्सको गरेका थियौँ र आज हामी एउटा यो क्वेसन चाहिँ गर्छौँ है। सो नम्बर 1, केएमसी प्राइभेट लिमिटेड had this depreciated balance in block B of asset as an Asar 31st 2066। मतलब केएमसी प्राइभेट लिमिटेडको चाहिँ है असार 31st मा ब्लक बी को चाहिँ डिप्रिसिएटेड ब्यालेन्स यति थियो अरे है। फर्निचर एन्ड फिक्चर थियो 50,000 को, कम्प्युटर थियो 25,000 को, अदर अफिस इक्विपमेन्ट थियो 10,000 को, अनि टोटल ब्लक बी को चाहिँ भ्यालु थियो 85,000 है। द कम्पनी अर्न 7/10 2066 डिस्पोज्ड अफ द कम्प्युटर फर द फलोइङ कन्सिडरेसन। अनि 85,000 को जुन ब्लक छ त्यसलाई चाहिँ कम्पनीले के गर्यो त डिस्पोज गर्यो अरे। अब डिस्पोज गर्दा चाहिँ दुईवटा भ्यालुमा यसलाई डिस्पोज गरेको छ। कन्डिसन 1, 1 लाख चाहिँ सेल कन्सिडरेसन छ त्यति बेला हैन, 1 लाख को कन्सिडरेसनमा, अथवा कन्डिसन 2 के छ भन्दाखेरि 30,000 को कन्सिडरेसनमा। अब के भन्छ, क्याल्कुलेट द ट्याक्सेबल गेन फ्रम द डिस्पोजल अफ कम्प्युटर एन्ड ब्यालेन्स इन द ब्लक फर द पर्पज अफ डिप्रिसिएसन फर द इयर 2066 एन्ड 67 इन इच अफ द एबोभ कन्डिसन। यो धेरै पहिलाको कन्डिसन हो, के अरे क्वेसन हो। सो यहाँ हामीलाई उसले के भनेको छ कि ट्याक्सेबल गेन चाहिँ कति हुन्छ त्यो निकाल, अनि ब्यालेन्स चाहिँ कति बस्छ त त्यो ब्लकमा है। दुईटै कन्डिसनमा चाहिँ कन्डिसन 1 मा पनि र कन्डिसन 2 मा पनि कति ट्याक्सेबल गेन हुन्छ त्यो पनि निकालेर देखा, अनि ब्यालेन्स कति बस्छ त्यो पनि निकालेर देखा भनेर हामीलाई चाहिँ भनेको छ। त यहाँ तपाईँले हेर्नुहुन्छ भने मैले कन्डिसन 1 लेख्छु। कन्डिसन 1 मा सिम्पली हामीलाई चाहिँ सेल प्राइस कति छ हेरौँ त। सेल प्राइस हाम्रो कति छ 1 लाख को है। सेल प्राइस हाम्रो कति छ 1 लाख को। त्यसपछि डिप्रिसिएटेड ब्यालेन्स कति छ, डिप्रिसिएटेड ब्यालेन्स अफ ब्लक बी हैन। ब्लक बी को चाहिँ डिप्रिसिएटेड ब्यालेन्स कति छ 85,000 छ, 85,000। सो 85,000 हामी यहाँ घटाइदिन्छौँ 85,000 कन्डिसन 1 अनुसारले। यहाँ तपाईँले हेर्नुहुन्छ भने ट्याक्सेबल गेन कति आयो त, ट्याक्सेबल गेन कति आयो 15,000 आयो 15,000। भनेपछि कन्डिसन 1 मा यदि हामीले गर्यौँ भने, कन्डिसन 1 मा यदि हामीले गर्यो भने ट्याक्सेबल गेन त हाम्रो 15,000 आउँछ जुन हामीले निकाल्यौँ। अब ब्यालेन्स सोधिरहेछ त यदि सेल प्राइस ब्लकको प्राइस भन्दा धेरै छ है, सेल प्राइस ब्लकको भ्यालु भन्दा धेरै छ भने डिप्रिसिएटेड ब्यालेन्स चाहिँ के हुन्छ त निलो हुन्छ है। अब बुझ्नुभयो, ब्यालेन्स इन ब्लक कति हुन्छ त, ब्यालेन्स इन ब्लक बी इज इक्वल टु कति हुन्छ 0। यहाँ चाहिँ अब केही बस्दैन है, किनकि सेल प्राइस इज ग्रेटर देन द डिप्रिसिएटेड भ्यालु अफ ब्लक बी। ठिक छ। त्यस्तै कन्डिसन 2 मा हेर्नु होला। कन्डिसन 2 मा के छ, कन्डिसन 2 मा चाहिँ हामीलाई के भनेछ 30,000 को। त सेल प्राइस कति छ, सेल प्राइस भयो तिम्रो तपाईँको चाहिँ कति 30,000। त्यस्तै माइनस डिप्रिसिएटेड ब्यालेन्स अफ ब्लक बी कति 85,000। अब ब्यालेन्स चाहिँ 85,000 छ भने, ब्यालेन्स 85,000 छ है, के अरे डिप्रिसिएटेड ब्यालेन्स चाहिँ 85,000 को छ, सेल प्राइस चाहिँ 30,000 मात्रै छ भनेपछि यहाँ चाहिँ हामीलाई के हुन्छ त ट्याक्सेबल लस हुन्छ। ट्याक्सेबल लस कतिको 55,000 को हो कि होइन। यहाँ गेन हुन्छ त होइन, किनकि जतिको भ्यालु छ त्योभन्दा त सेलिङ प्राइस मेरो के छ कम छ। अनि ट्याक्सेबल लस मलाई कतिको हुन्छ 55,000 को। त हामीले ट्याक्सेबल लस निकाल्यौँ। त्यसपछि ब्यालेन्स सोधिरहेको छ कन्डिसन 2 को। त कन्डिसन 2 मा हामी ब्यालेन्स कति भन्छौँ, सिन्स द सेलिङ प्राइस अफ ब्लक बी इज लोवर देन द डिप्रिसिएटेड ब्यालेन्स इन ब्लक बी, देयरफोर द ब्यालेन्स इन ब्लक बी इज 55,000। 85,000बाट चाहिँ 30,000 को मात्रै बेच्यो, त्यही भएर रिमेनिङ चाहिँ कति बच्यो त 55,000 को चाहिँ हाम्रो ब्लकमा बचिरहेको हुन्छ है। सो यो चाहिँ के हो त एउटा नयाँ क्वेसन हो है। यसो क्वेसनहरूमा चाहिँ विद्यार्थी झुकिन्छ, इक्जाम आयो भने गर्न सकिरहेको हुँदैन। त्यही भएर चाहिँ मैले नयाँ क्वेसनहरूले चाहिँ म तपाईँलाई भिडियो मार्फत दिने नै छु है। एउटा भिडियोमा एउटा क्वेसन, अर्को भिडियोमा अर्को क्वेसन, त्यसरी चाहिँ मैले तपाईँलाई दिँदै जान्छु। र तपाईँलाई चाहिँ प्रत्येक भिडियो हेर्नलाई प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला र नोटिफिकेसन बटनलाई चाहिँ अल नोटिफिकेसनमा दबाएर राख्नु होला, ताकि सबै भिडियोको नोटिफिकेसन अपलोड गर्ने बित्तिकै तपाईँले पाउनुहुन्छ है। स्मार्ट प्राइभेट लिमिटेड पर्चेस्ड अ पिस अफ ल्यान्ड अन आश्विन 2064 10 लाखमा है। भनेको एउटा के भन्दाखेरि स्मार्ट प्राइभेट लिमिटेडले चाहिँ एउटा ल्यान्ड किन्यो अरे, कहिले त आश्विन 25 मा 10 लाखमा। एन्ड इन्कर्ड एन एक्सपेन्डिचर अफ रुपिज 1,50,000 अन रजिस्ट्रेसन एन्ड ब्रोकरेज। 1,50,000 र चाहिँ रजिस्ट्रेसन र ब्रोकरेजको चाहिँ खर्च पनि उसले गरेको छ। इट कन्स्ट्रक्टेड अ बिल्डिङ अन द ल्यान्ड कस्टिङ रुपिज 25 लाख। ल्यान्डमा चाहिँ जमिनमा एउटा बिल्डिङ पनि खडा गर्यो जसको दाम चाहिँ कति छ 25 लाख रुपियाँ। द बिल्डिङ वाज रेडी फर युज अन श्रावण 25 2065। 2065 मा चाहिँ उसको युज हुने लायक चाहिँ भइसकेको थियो अरे।
द डेप्रिसिएटेड भ्यालु इन ब्लक ए वाज ₹10 लाख एट द एन्ड अफ द इयर 2064 एन्ड 65। ब्लक ए को चाहिँ डेप्रिसिएटेड ब्यालेन्स 64 र 65 को इन्डमा चाहिँ 10 लाख थियो, एक्सक्लुडिङ कस्ट अफ बिल्डिङ अन्डर कन्स्ट्रक्सन। जुन अहिले बिल्डिङ चाहिँ बनिरहेको छ त्यसको चाहिँ फेरि यसमा के थिएन, एड चाहिँ थिएन है। फेरि ड्युरिङ द इयर 65 एन्ड 66 द कम्पनी क्यापिटलाइज 60,000 एज रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट इन ब्लक ए। ब्लक एमा चाहिँ 60,000 को चाहिँ के गरेको छ त, 65-66 को सुरुमा चाहिँ उसले 60,000 को चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट क्यापिटलाइज गरेको छ भनेको हामीले कस्टमा चाहिँ जोड्नुपर्ने हुन्छ। अन श्रावण 1 2066 द कम्पनी सोल्ड द ल्यान्ड एन्ड न्युली कन्स्ट्रक्टेड बिल्डिङ फर ₹40,000। द मार्केट भ्यालु अफ ल्यान्ड अन द्याट डेट वाज 15 लाख एन्ड द बिल्डिङ वाज 25 लाख। भनेको उसले चाहिँ ल्यान्ड र बिल्डिङ दुइटै बेच्यो रे। ल्यान्डको चाहिँ 15 लाखमा बेचेछ अनि बिल्डिङको चाहिँ 25 लाखमा बेचेको छ। यु आर रिक्वायर्ड टु क्याल्कुलेट ट्याक्सेबल गेन फर द डिस्पोजल अफ ल्यान्ड बिल्डिङ फर द इयर 2066 एन्ड 67। तपाईँलाई याद छ भने हामीले प्रिभियस क्वेसनमा चाहिँ यही वाला क्वेसन गरेको थियौँ, ट्याक्सेबल गेन र ट्याक्सेबल लस चाहिँ हामीले निकालेका थियौँ है। सो सेम क्वेसन चाहिँ यो पनि छ, तर यसमा चाहिँ तरिका फरक छ, अलि स्टाइल चाहिँ फरक तरिकाले हामीलाई दिएको छ इन्फर्मेसन चाहिँ। ओके, सो यहाँ तपाईँलाई मैले चाहिँ सबभन्दा पहिला ल्यान्डको देखाइदिन्छु है। ल्यान्डको चाहिँ सबभन्दा पहिला म देखाइदिन्छु अनि बिल्डिङको चाहिँ हामीले त्यहीँबाट हेरौँला, ठिक छ। ल्यान्डको तपाईँले हेर्नुहुन्छ भने हामीलाई सेलिङ प्राइस उसले कति दिएको छ, ल्यान्डको सेलिङ प्राइस उसले कति दिएको छ 15 लाखमा चाहिँ हामीले ल्यान्डलाई बेचेको छौँ अरे है। त सेल्स प्राइस हाम्रो कति भयो 15 लाख। यसलाई हामी भन्छौँ इन्कमिङ, यसलाई हामी के भन्छौँ इन्कमिङ भन्छौँ होइन। इन्कमिङमा चाहिँ 15 लाख रुपियाँ आयो। अब लेस हामी गर्छौँ के आउटगोइङ्स, लेस हामी के गर्छौँ आउटगोइङ्स। त आउटगोइङ्स गर्दा चाहिँ हाम्रो के खर्चहरू छ त, एउटा चाहिँ पर्चेज कस्ट होइन, एउटा चाहिँ पर्चेज कस्ट चाहिँ हाम्रो गयो कतिको 10 लाखको चाहिँ यो गयो। त्यसपछि हामीले रजिस्ट्रेसनको पनि खर्च गरेको छ, रजिस्ट्रेसनको पनि खर्च गरेका छ। त रजिस्ट्रेसनको खर्च प्लस रजिस्ट्रेसन एन्ड ब्रोकरेज दुइटै मिलाएर उसले खर्च गरेको छ है। रजिस्ट्रेसन एन्ड ब्रोकरेजको खर्च चाहिँ उसले कति गरेको छ त 1,50,000 को चाहिँ खर्च गरेको रहेछ। यो पनि हामीले खर्च घटाइदियो भने अरू केही छ त उसको, अरू कुनै खर्च चाहिँ बाहिर गएको छ त ल्यान्ड रिलेटेड छैन भनेपछि यति घटाइसकेपछि त हामीसँग ट्याक्सेबल गेन कति आयो त, ट्याक्सेबल होइन ट्याक्सेबल गेन अन ल्यान्डमा चाहिँ ट्याक्सेबल गेन कति भयो त 10 लाख घटाएपछि 3,50,000। सो 3,50,000 चाहिँ के भयो हाम्रो ल्यान्डको ट्याक्सेबल गेन भयो। सो यो त हामीले यसरी निकाल्न सक्छौँ। अब कुरा के छ बिल्डिङको निकाल्नुपर्ने। अब कुरो के छ त बिल्डिङको चाहिँ कसरी निकाल्ने त है, हामीले अब बिल्डिङको चाहिँ कसरी निकाल्ने त्यो कुरा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है। त सबभन्दा पहिला हामीलाई उसले के भनेको छ द डिप्रिसिएटेड भ्यालु इन ब्लक ए वाज ₹10 लाख एट द एन्ड अफ द इयर 64 र 65 है। त 64 र 65मा चाहिँ हाम्रो कति भ्यालु थियो 10 लाखको ब्लकको भ्यालु थियो है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। अनि हामीले के गर्छौँ त नयाँ चाहिँ एउटा बिल्डिङ बनाएको छौँ अरे 25 लाखको है। एउटा नयाँ बिल्डिङ हामीले 25 लाखको बनाएको छौँ। त यहाँ हामीले के गर्नु पर्यो 25 लाखको चाहिँ भ्यालु एड गर्नु पर्यो, 25 लाखको भ्यालु चाहिँ एड गर्नु पर्यो। अनि 25 लाखको भ्यालु एड गरेर है 25 लाखको भ्यालु एड गरेर हाम्रो चाहिँ अब कति हुन्छ यहाँ 35,000 चाहिँ हुन्छ, 35,000 चाहिँ हुन्छ। अब 35,000 भइसकेपछि हामीले के गर्नु पर्यो त 35,000 चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ डेप्रिसिएसन बेसिस हो। अब यसमा हामीले के गर्नु पर्यो डेप्रिसिएसन चाहिँ घटाउनु पर्यो, यसमा हामीले के गर्नु पर्यो डेप्रिसिएसन घटाउनु पर्यो। त डेप्रिसिएसन कति पर्सेन्टले लाग्छ यसमा 5%ले है, किनकि यो ब्लक एमा पर्छ नि त डेप्रिसिएसन यसमा कति लाग्छ बिल्डिङमा 5% भनेपछि 35 लाखको 5% कति हुन्छ 35 लाखको 5% हुन्छ तपाईँको 1,75,000, 1,75,000। डिप्रिसिएसन घटाइसकेपछि तपाईँको यहाँ चाहिँ कति आउँछ त 33,25,000 ठिक छ। यो तपाईँको कति आयो 33,25,000। त यो 33,25,000 जुन छ नि त्यो चाहिँ तपाईँको कहिलेको आछ त यो चाहिँ तपाईँको आछ डेप्रिसिएटेड ब्यालेन्स, यसलाई हामी के भन्छौँ डेप्रिसिएटेड ब्यालेन्स। अनि त्यसपछि हामी चाहिँ अब 65-66 को चाहिँ यो डेप्रिसिएटेड ब्यालेन्स भयो। अब यहाँ हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ रिपेयर्स क्यापिटलाइज भनेको थियो है। त जुन 60,000 को चाहिँ उसले खर्च गरेको थियो यहाँ जुन उसले 60,000 को जुन खर्च गरेको थियो रिपेयर एन्ड इम्प्रुभमेन्टको कहिले गरेको थियो 65-66 को सुरुमा। त 64-65 त भइसक्यो, अब सुरु के भयो 65-66। त यहाँ हामीले के गर्नु पर्यो 60,000 को चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्टको कस्ट चाहिँ जोड दिनु पर्यो। अनि अब बल्ल के हुन्छ यो 33,85,000 को चाहिँ हाम्रोसँग के हुन्छ डेप्रिसिएटेड ब्यालेन्स बन्छ है। 33,85,000 को चाहिँ के भन्छ त डेप्रिसिएटेड ब्यालेन्स बन्छ कहिले 65 र 66 को है, 65 र 66 को। अब श्रावण 2066 मा त
65-66 को लास्ट अथवा श्रावण 66 को चाहिँ सुरु भनेको चाहिँ कुरो त्यही हो हैन। किनकि असारमा हाम्रो के हुन्छ, फाइनेन्सियल इयर सकिन्छ। असारमा हाम्रो फाइनेन्सियल इयर सकिन्छ भने साउन 1 को बेचेछ भने त कुरो त्यही भयो। असार लास्ट भनौँ अथवा साउन 1 भनौँ, कुरो त त्यही हो। त यहाँ चाहिँ उसले के गरेको छ त, यसको चाहिँ यसलाई डिस्पोज गरेको छ अरे कतिमा त 25 लाखमा। त यसको हामीले के गर्छौँ, सेलिङ प्राइस लिन्छौँ। सेलिङ प्राइस कति हुन्छ यसको, 25 लाख रुपियाँ हैन। कतिमा बेचेको छ उसको, 25 लाख रुपियाँ। त यहाँ तपाईँले हेर्नुहोस् जुन उसको डेप्रिसिएटेड ब्यालेन्स छ, जुन उसको डेप्रिसिएटेड ब्यालेन्स छ 3,85,000 को, त्यसमा चाहिँ सेलिङ प्राइस कति भयो त 25 लाख मात्रै। भनेपछि यहाँ चाहिँ सेलिङ प्राइस के छ त, डेप्रिसिएटेड ब्यालेन्स भन्दा कम छ है। सेलिङ प्राइस चाहिँ डेप्रिसिएटेड ब्यालेन्स भन्दा कम हुने बेलामा जुन अमाउन्ट यहाँ आउँछ नि, जुन अमाउन्ट यहाँ आउँछ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि, यसलाई भन्छौँ हामीले डेप्रिसिएटेड ब्यालेन्स इन द ब्लक। यसलाई भन्छौँ हामी के, डेप्रिसिएसन, मतलब यसरी बुझौँ न, यसलाई भन्छौँ हामी डेप्रिसिएसन बेसिस अफ बिल्डिङ। डेप्रिसिएसन बेसिस अफ बिल्डिङ है। यो चाहिँ डेप्रिसिएसन बेसिस हुन्छ तपाईँको कति अब 33,85 बाट तपाईँले कसै गर्नुभयो भने 8,85,000। यो चाहिँ हाम्रो के हुन्छ त, डेप्रिसिएसन बेसिस हुन्छ है। ब्लक ए को चाहिँ डेप्रिसिएसन बेसिस हुन्छ यसरी। यदि हाम्रो सेल्स प्राइस चाहिँ, यदि हाम्रो सेल्स प्राइस डेप्रिसिएसन बेसिस भन्दा बढी भएको भए यो चाहिँ ट्याक्सेबल गेन आउँथ्यो है। डेप्रिसिएसन बेसिस भन्दा सेल्स प्राइस धेरै भएको भए हाम्रो चाहिँ यहाँ के आउँथ्यो त, के आउँथ्यो, ट्याक्सेबल गेन आउँथ्यो। तर यहाँ चाहिँ डेप्रिसिएसन बेसिस भन्दा सेल्स प्राइस चाहिँ कम छ। त्यही भएर जुन रिमेनिङ अमाउन्ट आउँछ नि, त्यो रिमेनिङ अमाउन्ट चाहिँ के हुन्छ त, त्यो ब्लकको चाहिँ डेप्रिसिएसन बेसिस भइहाल्छ। बुझ्नुभयो? ओके। त यहाँ त हामीले गेन निकाल्यौँ अनि यहाँ चाहिँ यो के डेप्रिसिएसन बेसिस भइहाल्यो त्यो वर्षको फाइनेन्सियल इयरको। ठिक छ। त यसरी चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।